नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य खबरबाट। कालीकोटमा बम विस्फोट हुँदा 2 बालिकाको मृत्यु, 3 जनाको अवस्था गम्भीर। भारतद्वारा दार्चुलाको सीमा क्षेत्रमा सूचना नै नदिई विस्फोट, 1 9 वर्षीय अबोध बालकको मृत्यु। नेपाली कांग्रेसको घोषणा पत्र 7% को आर्थिक वृद्धि दर, 12.5 लाख नयाँ रोजगारी दिने, 3 वर्ष मुनि र 73 वर्ष माथिका नागरिकको उपचार निशुल्क। घोषणा पत्र अनुसार कांग्रेसले के गर्छ के गर्दैन, प्रतिबद्धता सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। तराईमा छठको रौनक, बजारमा चहल पहल बढ्दै, मिथिलाञ्चलमा सामा चकेवा पर्व सुरु। वर्षा सकिएपछि नारायणी नदीमा सञ्चालन हुन थाले मोटर बोट। महोत्तरीको भङ्गाहामा लगाइएको कर्फ्यू हट्यो, अवस्था सामान्य बन्दै। अमेरिकी प्रतिनिधि सभाकी सभामुख नेन्सी पेलोसीका श्रीमानमाथि आक्रमण, अवस्था गम्भीर। र पाकिस्तानमा इमरान खान विरुद्ध घडी चोरको नारा लगाउँदै प्रदर्शन। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो न्युज बुलेटिन आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। कालीकोटको तिलागुफा नगरपालिका 10 राणा वाडामा बम विस्फोट हुँदा 2 बालिकाको मृत्यु भएको छ। त्यस्तै 3 जना घाइते भएका छन्। स्थानीय कोदोबारीमा बम विस्फोट हुँदा स्थानीय 4 वर्षकी बालिका झरना थापाको घटनास्थलमै र 4 वर्षकी सरस्वती राणाको उपचारका क्रममा सुर्खेतमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी जयश्वर रिमालले जानकारी दिनुभयो। बम नयाँ हो वा पुरानो भन्ने नकुलेको प्रहरीको भनाइ छ। गम्भीर घाइते हुनेहरूमा तिलागुफा नगरपालिका 10 राणा वाडाका 7 वर्षका कमल थापा, वर्ष 5 का मुस्कान थापा र 3 वर्षकी दर्शना लामा रहेका छन्। उनीहरूलाई उपचारका लागि हेलिकप्टरबाट उद्धार गरी सुर्खेत पठाइएको छ। महाकाली नदी पारी भारतले तावाघाट लिपुलेक सडक चौडा गर्ने क्रममा विस्फोट गराउँदा उछुटिएको ढुङ्गा लागेर दार्चुलाको ब्यास नगरपालिका 2 दुम्लिङका 9 वर्षीय बालकको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा भारतले बिना सूचना विस्फोट गराउँदा हिक्मत महराका छोरा पवनको शुक्रबार ज्यान गएको हो। उनी दुम्लिङ स्थित सर्वहित आधारभूत विद्यालयमा कक्षा 3 मा अध्ययनरत थिए। ढुङ्गा लागेर हिक्मतकी 14 वर्षीय छोरी सरिना घाइते भएकी छन्। खुट्टामा चोट लागेकी उनको जिल्ला अस्पताल खलङ्गामा उपचार भइरहेको छ। ब्यास 2 का वडा अध्यक्ष धीरेन सिंह बुढाथोकीले बिहान 9:30 बजेतिर तम्बाकु नजिक थीबाट फर्किने क्रममा पारीबाट आएको ढुङ्गा लागेर पवनको ज्यान गएको हो। उनका अनुसार भारतीय पक्षले जानकारी नदिई विस्फोट गराएकाले उक्त घटना भएको हो। टाउकोमा गम्भीर चोट लागेका पवनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक डीएसपी तर्कराज पाण्डेले बताउनुभयो। उनको शव पोस्टमार्टमका लागि शुक्रबार साँझै जिल्ला अस्पताल खलङ्गा पुर्याइएको छ। दशैं तिहारको बिदामा थी गाउँमा तरकारी लगाउन गएका उनीहरू स्कुल खुल्ने समय भएकाले घर फर्किएका थिए। यसअघि विस्फोट गराउँदा सिटी बजाउँथ्यो। पारी सिटी बजेपछि सबै सचेत हुन्थे। विस्फोट अवधिभर कोही पनि बाटोमा निस्किँदैनथे। हिक्मतको भनाइ उद्धृत गर्दै वडा अध्यक्ष बुढाथोकीले भन्नुभयो, आज बजाएन, सिटी नबजाएपछि बाटबाटै घर आउने क्रममा थियौं, त्यही बेला ढुङ्गा उछुटिएर आएर छोराको ज्यान गयो। भारत पिथौरागढ जिल्लाको धारचुला अन्तर्गत तावाघाट लिपुलेक सडक खण्डको लखनपुर क्षेत्रमा काम गरिरहेको गर्ग एन्ड गर्ग निर्माण कम्पनीले विस्फोट गराएको थियो। विस्फोट अघि कम्पनीले कुनै सूचना नदिएको हिक्मतको भनाइ छ। सीमा क्षेत्रमा कुनै जानकारी नदिई विस्फोट गराउँदा घटना भएको हो उहाँले भन्नुभएको छ। अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा कुनै भौतिक संरचना बनाउँदा दुवै देशले एक अर्कालाई असर पुर्याउने काम गर्न पाइँदैन। विस्फोट गराउनै पर्ने भए विस्फोट अवधिभर प्रभावित क्षेत्रमा मानिसहरूलाई आवत जावत रोक लगाउनुपर्छ। त्यसका लागि एक अर्का देशका प्रशासन बीच समन्वयन गर्नुपर्छ। तर शुक्रबार भारतीय पक्षले विस्फोट गराउनु अघि त्यस क्षेत्रका बासिन्दालाई सूचना नै दिएन। दार्चुलाका प्रमुख जिल्ला अधिकारी प्रज्य दीर्घराज उपाध्यायले विस्फोट अघि भारतीय पक्षले सूचना प्रवाह नगरेकै कारण बाटोमा हिँडिरहेका बालकले ज्यान गुमाउनु परेको बताउनु भयो। महाकाली वारी नेपाली सेनाले पनि बाटो खनिरहेको छ। बाटो निर्माणका क्रममा हाम्रो पक्षबाट विस्फोट गराउनु अघि सिटी फुक्ने, माइकिङ गर्ने लगायत सम्भव भएसम्म प्रभावकारी रूपमा सूचना प्रवाह गर्ने गरेका छौं। प्रज्य उपाध्यायले भन्नुभयो, भारतीय पक्षले पनि प्रभावकारी सूचना प्रवाह गर्नुपर्ने थियो, तर शुक्रबारको विस्फोटमा उनीहरूले सावधानी अपनाएको देखिएन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सडक निर्माणका क्रममा विस्फोट गर्दा सीमासँग जोडिएको नेपाली पक्षलाई जानकारी नदिएर भारतीय निर्माण पक्षले गम्भीर त्रुटि गरेको बताउनुभयो। यस विषयमा कूटनीतिक
माध्यमबाट सरकारले क्षतिपूर्ति दिलाउन र फेरि यस्तो हुन नदिन पहल गर्ने बताउनुभयो। पूर्व मन्त्री एवं एमाले पोलिट ब्युरो सदस्य गणेश सिंह ठगुन्नाले पनि लापरवाही गर्ने पक्षलाई कानुनी कारबाही र मृतक परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बालकको ज्यान गएको घटना जानकारी पाए लगतै प्रज्य उपाध्यायले भारतीय समकक्ष पिथौरागढका जिल्ला अधिकारी आशिष चौहानलाई फोन गरेर आपत्ति जनाउनु भएको थियो। जवाफमा जिल्ला अधिकारी चौहानले घटना दुःखद भएको र विस्फोटबाट ज्यान गुमाएका बालकका परिवारलाई उचित क्षतिपूर्तिका लागि पहल गर्ने प्रतिबद्धता जनाएको प्रज्य उपाध्यायले बताउनुभयो। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले दार्चुला घटना गम्भीर रहेको बताउनुभयो। मानवीय क्षति हुने गरी भएको घटनालाई हामीले गम्भीर रूपमा लिएका छौं। दार्चुला प्रशासनले यसबारे पत्र पठाइसकेको छ। प्रवक्ता पोखरेलले भन्नुभयो, पत्र छिट्टै परराष्ट्र मन्त्रालयमा पठाउँछौं। बाँकी विषय कूटनीतिक माध्यमबाट गर्नुपर्ने भएकाले के कसो गर्नुपर्ने हो परराष्ट्रबाट नै हुन्छ। 2078 जेठ 25 मा पनि ब्यास गाउँपालिका दुम्लिङ र कन्जु क्षेत्रबाट पारी भारतले बाटो विस्तार गर्ने क्रममा गराएको विस्फोटले चट्यान खसेर नेपालतर्फको बाटो महाकालीले भत्काएको थियो। दुम्लिङबाट करिब 200 मिटर उत्तरतर्फको घोडेटो बाटो महाकालीले बगाएको थियो। बाटो बनाउँदा नेपालको भूमिसँगै चीनको सीमा जोडिएको टिङ्कर गाउँ आउजाउमा व्यवधान पुगेको थियो। भारतीय विस्फोटका कारण महाकालीको धार नेपालतर्फ धकेलिएको थियो। यस क्षेत्रमा परि विस्फोट गराउँदा उछुटिएर आएको ढुङ्गाले केही नेपाली घाइते भएका थिए। सोही क्षेत्रमा 4 वर्ष अघि पनि भारतले सडकको ट्र्याक खोल्न गराएको विस्फोटमा नेपालतर्फ दुम्लिङका 4वटा घरमा क्षति पुगेको थियो। पारीबाट उछुटिएर आएको ढुङ्गा लागेर घरपालुवा चौपाए पनि घाइते भएका थिए। भारतले निर्माण गरिरहेको सडक महाकाली नदीबाट करिब 500 मिटर उचाइमा छ, तर महाकाली किनारको नेपाली बाटो 15 देखि 20 मिटरको मात्रै उचाइमा पर्छ। दुवै देशले चट्टान फोर्ने वा सीमा क्षेत्रलाई असर पुग्ने खालको विस्फोट गराउँदा दुवै देशका स्थानीय सुरक्षा संयन्त्रसँग सहमति लिने र समन्वयन गर्नुपर्ने हो। तर भारतीयले उक्त सडक खन्दा होस् वा विस्तार गर्दा होस् नेपाल पक्षसँग समन्वयन गरेको छैन। यही सडक हुँदै कालापानी क्षेत्रको नेपाली भूभाग अतिक्रमण गरेर भारतले चीनको मानसरोवर जोड्ने बाटो खन्नुका साथै विस्तार गरिरहेको छ। यसो त पटक पटक भारतीय पक्षको ज्यादतीमा पर्दै आएका छन्। 2078 साउन 15 मा दार्चुलाको मालघाटमै भारतीयले तुइनको लट्ठा फुस्काइदिँदा ब्यास गाउँपालिका 2 खाङदाङका 33 वर्षीय जयसिंह धामी महाकालीमा खसेर बेपत्ता भएका थिए। धामी अहिलेसम्म फेला परेका छैनन्। तुइनको लट्ठा सशस्त्र सीमा बल एसएसबी का जवानले खुस्काइदिएको किटानीका साथ नेपालले भारतलाई कूटनीतिक नोट पठाउँदै संलग्नलाई कारबाही र बेपत्ता रहेका धामीका परिवारलाई उचित क्षतिपूर्तिको पहल गरिदिन आग्रह गरेको थियो। तर उक्त घटनाको वर्ष दिन बितिसक्दा पनि भारतले तुइन घटनामा संलग्नमाथि कारबाही र धामीका परिवारलाई क्षतिपूर्ति दिने बारे कुनै निर्णय गरेको छैन। अब कांग्रेसको घोषणा पत्र सम्बन्धी प्रसंग। नेपाली कांग्रेसले आगामी 5 वर्षमा 12.5 लाख नयाँ रोजगारी सिर्जना गर्ने चुनावी वाचा गरेको छ। शनिबार सार्वजनिक चुनावी घोषणा पत्रमा कांग्रेसले सूचना प्रविधि, उद्योग, पर्यटन, निर्माण, यातायात लगायतका क्षेत्रमा वार्षिक 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्ने संकल्प गरेको छ। नेपाल श्रम शक्ति सर्वेक्षणको आँकडा अनुसार नेपालका करिब 70 लाख भन्दा बढी मानिसहरू विभिन्न रोजगारी र स्वरोजगारमा आबद्ध छन् भने वार्षिक 5 लाख हाराहारी जनशक्ति श्रम बजारमा आउने गरेका छन्। तर 2077-78 मा दर्ता भएका 203 वटा नयाँ उद्योगले जम्मा 11,833 रोजगारी मात्र प्रस्ताव गरेको छ भने लोकसेवा आयोगले 3,754 जनाको मात्र विज्ञापन गरेको छ। लाखौंको संख्यामा रोजगारी सिर्जना गर्न ठूलै संरचनात्मक पहल चाहिने भन्दै कांग्रेसले आर्थिक क्षेत्रको विद्यमान नीतिगत, कानुनी र प्रक्रियागत अडचनमा व्यापक नयाँ चरणको सुधार गर्दै न्यूनतम 7% को आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ। उसले उद्योग, निजी क्षेत्रका छाता संगठन, 3 तहको सरकार र सिटिभिटीको सामूहिक पहलमा रोजगारी सिर्जनाका लागि बजारले मागेको, युवाले खोजेको तरुण सिप वृत्ति कार्यक्रम ल्याउने बताएको छ। त्यस्तै कांग्रेसले 3 वर्ष मुनिका बालबालिका र 73 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क उपचारको व्यवस्था गर्ने बताएको छ। शनिबार सार्वजनिक चुनावी घोषणा पत्रमा कांग्रेसले 373 को नारा अगाडि सारेको छ। साथै उसले 5 वर्षभित्र सबै नागरिकको बीमा र बीमा मार्फत गम्भीर प्रकृतिको रोगको उपचार सुनिश्चित गर्ने बताएको छ। यसका लागि बीमाको दायरा बढाएर 10 लाख पुर्याउने समेत उसले बताएको छ। 65 वर्ष माथिका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अति विपन्न, अशक्त, एकल महिला तथा स्वास्थ्य स्वयंसेविकालाई निशुल्क बीमा गर्ने उसले बताएको छ। 5 वर्षभित्र स्वास्थ्य संस्था नभएका 2600 वडामा आधारभूत स्वास्थ्य केन्द्र, सबै गाउँपालिकाहरूमा विशेषज्ञ चिकित्सा सहित प्राथमिक अस्पताल र सबै उपमहानगर तथा महानगरमा विशेषज्ञ सेवा सहित अस्पताल सञ्चालन गर्ने समेत उसले बताएको छ। सबै महिलाहरूलाई निशुल्क सेनिटरी प्याड, हरेक स्थानीय तहमा एम्बुलेन्स लगायतका स्वास्थ्य सम्बन्धी बाचा पनि कांग्रेसको घोषणा पत्रमा छ।
त्यस्तै घोषणापत्रमा कांग्रेसले संविधानको रक्षा, स्थायित्व र समुन्नतिको आधार नेपाली कांग्रेसको नेतृत्वमा अबको सरकार भन्ने नारा दिएको छ। त्यस्तै घोषणापत्रमा आगामी 5 वर्षमा कांग्रेसले गर्ने र नगर्ने कामको फेयरलिस्ट पनि प्रस्तुत गरेको छ। हाम्रो प्रतिज्ञामा भनिएको छ, संघीय संसद र प्रदेश सभाले बनाउन बाँकी रहेका कानून निर्माण र परिमार्जन गरी 1 वर्षभित्र संघीय प्रणालीलाई प्रभावकारी बनाउन आवश्यक संस्थागत संरचना बनाई प्रदेश र स्थानीय तहको क्षमता वृद्धि गर्नेछौँ। सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्ययनहरूलाई अद्यावधिक गरी योग्य नदेखिएका विभाग र सार्वजनिक संस्थानहरू खारेज गर्नेछौँ। सार्वजनिक संस्थानहरूलाई दलीय हस्तक्षेपबाट मुक्त गर्दै सार्वजनिक पदहरूमा नियुक्ति गर्दा विषयगत योग्यता र व्यक्तिको ट्र्याक रेकर्ड गरेर निश्चित मापदण्डका आधारमा गर्नेछौँ। निजी क्षेत्रको परामर्शमा खारेज, सुधार र नयाँ निर्माण गर्नुपर्ने करिब 2 दर्जन ऐनहरूको ओम्निबस आर्थिक प्याकेज 6 महिनाभित्रै ल्याउनेछौँ। नेपाली उत्पादन तथा उपभोग्य अभिवृद्धि कार्यक्रमलाई 100 दिनभित्रै विस्तार गरी कार्यान्वयन गर्नेछौँ। स्वार्थको द्वन्द्व सम्बन्धी एकीकृत कानुन तर्जुमा गर्नेछौँ। सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्ति भ्रष्टाचार, सामाजिक विचलन वा अनियमितता वा फौजदारी कसुरमा आरोप लागेमा तत्काल पदमुक्त गरी छानबिन गर्नेछौँ। विद्युतीय प्रणाली मार्फत 5 वर्षपछि हुने निर्वाचनमा विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न निर्णायक पहल गर्नेछौँ। विस्तृत शान्ति सम्झौताको भावना अनुरूप संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम अविलम्ब सम्पन्न गर्नेछौँ। भ्रष्टाचारहरूलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्न मौजुदा कानुनमा अत्यावश्यक सुधार गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पुनर्संरचना गर्नेछौँ। संकल्पमा उल्लेखित विषयहरूको कार्यान्वयनको अवस्थाका सन्दर्भमा पार्टीभित्र अनुगमन र मूल्याङ्कन संयन्त्र बनाई प्रभावकारी अनुगमन गर्न हरेक आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र पार्टी अडिट गर्नेछौँ। त्यस्तै हामी के गर्दैनौँ भन्ने शीर्षकमा लेखिएको छ, दलहरूको आन्तरिक विवाद वा फरक दलहरू बीच उत्पन्न हुन सक्ने द्वन्द्व वा विवादका कारण प्रतिनिधि सभालाई विघटन गर्ने अलोकतान्त्रिक र असंवैधानिक कदम चाल्ने छैनौँ। सरकारी सम्पत्तिको दुरुपयोग तथा प्राकृतिक स्रोत साधनको दोहन गर्दैनौँ, गर्न दिने छैनौँ। कानुनको सीमाभन्दा बाहिर गएर वा आर्थिक प्रलोभन वा व्यक्तिगत प्रभावमा परेर कुनै पनि निर्णय वा काम गर्ने छैनौँ। निर्दिष्ट योजना र विनियोजित स्रोत सीमा बाहिर गई अपारदर्शी वा अनुत्तरदायी रूपमा हचुवाका भरमा कुनै पनि निर्माण वा काम गर्दैनौँ, गर्न दिने छैनौँ। कानुन, आर्थिक र वित्तीय उत्तरदायित्व र अनुशासनको उल्लङ्घन गर्दैनौँ, गर्न दिने छैनौँ। महिलामाथि हुने हिंसा, जातीय भेदभाव, छुवाछुत, लैङ्गिक विभेद, सामाजिक विकृति र विसङ्गतिलाई प्रोत्साहन हुने कुनै पनि कुरामा प्रत्यक्ष वा परोक्ष रूपमा समेत संलग्न हुने छैनौँ। स्वार्थले द्वन्द्व सिर्जना हुने कुनै पनि निर्णय र नीतिगत प्रक्रियामा संलग्न हुने छैनौँ। संविधानको मर्म र भावना विपरीत प्रदेश र स्थानीय सरकारको अधिकारमा अवाञ्छित हस्तक्षेप गर्ने छैनौँ। अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश नीति, वैदेशिक सहयोग र रूपान्तरणकारी ठूला विकास परियोजनालाई क्षणिक लाभका लागि राजनीतिकरण गर्ने छैनौँ। कांग्रेसले अर्थतन्त्रमा अहिले देखिएका चुनौती समाधान गर्न र दिगो रूपमा देशलाई समुन्नत बनाउने कार्ययोजना समेत घोषणापत्रमा प्रस्तुत गरेको छ। कांग्रेसको घोषणापत्रमा 50 युनिटसम्म खपत गर्नेलाई बिजुली निशुल्क दिनेदेखि नागरिकका महत्त्वपूर्ण दस्तावेज होम डेलिभरी गर्नेसम्मका योजना समावेश छ। कांग्रेसले अर्थतन्त्रमा रेमिटान्सको योगदान 23%बाट 10.12%मा झार्ने प्रतिबद्धता गरेको छ। यसका साथै स्वदेशमै सम्मानजनक रोजगार र उद्यम मैत्री वातावरण बनाउने प्रतिज्ञा गरेको छ। कांग्रेसको घोषणापत्रमा आधारभूत तहदेखि नै ज्ञानमा आधारित अर्थव्यवस्था निर्माणमा जोड दिने, स्कुल कलेज तहदेखि नै सूचना प्रविधि सम्बन्धी शिक्षा र तालिम दिने र सञ्चार पूर्वाधार निर्माण गर्ने र त्यसमा सर्वसाधारणको पहुँच पुर्याउन प्रोत्साहन गर्ने संकल्प गरिएको छ। त्यस्तै कनेक्टिभिटीसँग सम्बन्धित पूर्वाधार, सडक, हवाई, रेल, जल, ऊर्जा र डिजिटल सञ्जालमा बहुपक्षीय लगानी जुटाउने र त्यसका लागि झन्झटिला ऐन नियम प्रक्रिया सुधार गर्ने कांग्रेसले प्रतिज्ञा गरेको छ। त्यस्तै समग्र उत्पादनको लागत घटाउने, तुलनात्मक लाभका क्षेत्रलाई प्रतिस्पर्धी बनाउने र वर्षेनी लाखौंको संख्यामा सम्मानजनक रोजगारी सिर्जना गर्ने कांग्रेसको प्रतिबद्धता छ। अब छठ सम्बन्धी प्रसङ्ग। छठ पर्व सुरु भएसँगै तराईका बजारहरूमा चहल पहल बढेको छ। कार्तिक शुक्ल पक्षको चौथी तिथिबाट छठ पर्व विधिवत रूपमा सुरु भएसँगै चहल पहल बढेको छ। छठ पूजाका लागि आवश्यक पूजा सामग्री, हरियो तरकारी, फलफुल किन्ने ग्राहकहरूको भिड देखिन्छ। खास गरी छठ पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, पानी सहितको नरिवल, उखु, हरियो बोडी, पानी, सिङ्गडा, गागल, मुला, अदुवाको बोट लगायतका फलफुल, हरियो तरकारी, माटो तथा बाँसका सामग्री खरिद गर्नेको भिड बजारमा देख्न सकिन्छ। छठ पूजामा आकर्षक सजावटका लागि नेपालमै सबैभन्दा बढी चर्चामा रहँदै आएको वीरगञ्जको घडी अरबा पोखरी छठ घाटको व्यवस्थापन र सजावटको काम पनि सकिएको छ। साथै व्रतालुहरू छठका लागि बाँसको नाङ्लो, ढाकी, कोनिया, ढगरी, माटोको हात्ती, दियो, ढकना, कोसिया, कुरवाल, केरा लगायत फलफुल, उखु, भोगटे, कागती, सक्खर लगायतका पूजा सामग्री खरिदमा व्यस्त भएको देखिन्छ। त्यस्तै छठ पूजामा नयाँ कपडा लाउनु पर्ने भएकाले कपडा पसलहरूमा पनि उत्तिकै भिड रहेको थियो।
मिथिलाञ्चलमा दाजुभाइ तथा दिदीबहिनीको प्रेमको प्रतीक मानिएको सामा कचेवा पर्व सुरु भएको छ। यो पर्व पञ्चमीदेखि सुरु भई 10 दिनसम्म चल्नेछ भने 11औं दिन पूर्णिमाका रात सामा चकेवालाई विसर्जन गरिन्छ। 10 दिनसम्म मिथिलाञ्चलका दिदीबहिनी, छोरा बुहारी र महिलाहरूले आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै सामा चकेवा खेल्ने गर्दछन्। चाड सुरु भएसँगै बिहानैदेखि दिदीबहिनीहरूको समूहमा गीत गाउँदै गाउँको खेत वा भिरमा गएर दाजुभाइको हातबाट खनिएको माटो ल्याएर गिलो पारी विभिन्न प्रकारका कलात्मक सामा कचेवा बनाउने गर्छन्। सामा कचेवा बेलुकी सुकिसकेपछि त्यसमा विभिन्न प्रकारका रङहरू भरेर रङ्गीचङ्गी बनाइन्छ। रङ्गिसकेको सामा चकेवा रातिको बेला रातो रङको बाँसको डालामा राखेर दियो बाली गाउँका प्रत्येक चौक, चौराहा, दोबाटो, चौबाटो, सार्वजनिक स्कुल, धर्मशाला, मन्दिर र छठघाटमा समेत लगेर 10 दिनसम्म नाचगान गर्दै चेलीबेटीहरूले सामा चकेवा खेल्ने गर्छन्। सत्ता गठबन्धनले रौतहट 3 मा स्वतन्त्र उम्मेदवारी दिनुभएका प्रभु शाहलाई समर्थन गर्ने निर्णय गरेको छ। सत्ता गठबन्धनको आज बसेको बैठकले एमाले छाडेर स्वतन्त्र उम्मेदवारी दिनुभएका शाहलाई समर्थन गर्ने निर्णय गरेको हो। रौतहट 3 बाट प्रतिनिधि सभा सदस्यका लागि नेकपा एमाले दिएको टिकट दिनभरि होल्ड गरेर अन्तिम समयमा स्वतन्त्र उम्मेदवारी दिनुभएका शाहलाई सत्ता गठबन्धनले समर्थन गर्ने भएको हो। एमालेको टिकट पाउनुभएका शाहले अन्तिममा स्वतन्त्र उम्मेदवारी दिएपछि उक्त क्षेत्रमा एमाले उम्मेदवार विहीन बनेको छ। स्वतन्त्र उम्मेदवारी दिएसँगै शाहले एमालेमा नरहेको घोषणा गरिसक्नु भएको छ। उहाँ एमाले स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो। रौतहट 3 मा सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रका रविन्द्र पटेल उम्मेदवार बन्नुभएको थियो। यसैका 3वटा निर्वाचन माओवादी केन्द्रबाट जित्नुभएका शाह आफ्नो क्षेत्रमा मात्र नभई तराई क्षेत्रमा बलियो प्रभाव राख्नुहुन्छ। सोही क्षेत्रमा पर्ने मौलापुर नगरपालिकामा उहाँकी श्रीमती रिना शाहले यसपालि दोस्रो पटक मेयर जित्नु भएको छ। 2074 को चुनाव माओवादीबाट जित्नुभएकी उहाँ यसपालि एमालेबाट विजयी हुनुभएको थियो। एमालेको 10औं महाधिवेशनबाट स्थायी कमिटी सदस्य बन्नुभएका शाहले रौतहट क्षेत्र नम्बर 3 को लागि पार्टीबाट टिकट समेत पाउनु भएको थियो। तर उहाँले पार्टीबाट पाएको टिकट आफैसँग राखेर स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। मध्य प्रदेश र विशेष गरी रौतहटको निर्वाचनमा प्रभाव पार्न सक्ने भएकाले माओवादी केन्द्रले उहाँलाई समर्थन गर्न सक्ने बताइएको थियो। जसपासँग चुनावी तालमेल गरेको भन्दै एमालेसँग असन्तुष्ट बन्नुभएका उहाँले जसपासँग तालमेल भएका मधेसका अन्य ठाउँहरूमा पनि आफ्ना प्रतिनिधिहरूलाई स्वतन्त्र उम्मेदवार उठाउनु भएको छ, जसका कारण एमालेलाई मधेसमा यसपटक केही हदसम्म धक्का लाग्ने देखिएको छ। चितवनमा खुकुरी प्रहारबाट एकजनाको हत्या भएको छ। शनिबार बिहान 1 बजे माडी नगरपालिका 4 धुसेरीका 32 वर्षीय जीवन नेपालीको हत्या भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजयराज पण्डितले जानकारी दिनुभयो। उनको हत्या भएको आशंकामा प्रहरीले गैंडाकोट नगरपालिका 7 का 34 वर्षीय सुरेश बहादुर कुमारलाई पक्राउ गरेको छ। आफ्नै घरमा मृत अवस्थामा भेटिएका नेपालीको टाउकोमा गहिरो चोट लागेको र घटनास्थलमा खुकुरी भेटिएको थियो। रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष भानुभक्त पाण्डेमाथि आक्रमण भएको छ। बिहिबार राति बाँसगढीबाट तामनगरतर्फ साथीलाई छोड्न जाँदै गर्दा वडाध्यक्ष पाण्डेमाथि आक्रमण भएको हो। उनलाई सैनामैना 2 कालिका चोकमा आक्रमण भएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा आएको एक समूहले मेरो गाडी पछ्याउँदै आएर गाडी रोकी म र मेरो गाडीमा आक्रमण गरे उहाँले भन्नुभएको छ। आक्रमणबाट वडाध्यक्ष पाण्डे घाइते हुनुभएको छ। उहाँको गाडीको अगाडिको सिसा फुटेको छ। इलाका प्रहरी कार्यालय रौनियारले वडाध्यक्ष पाण्डे सहित आक्रमण गर्ने सैनामैना 2 का कशिश श्रेष्ठ, सैनामैना 4 का राजन काला मगर र सैनामैना 5 का अर्जुन भुसाललाई नियन्त्रणमा लिएको छ। अब मौसम सम्बन्धी जानकारी। पश्चिमी वायुका कारण देशका पहाडी भूभागमा आंशिक बदली रही केही स्थानमा हल्का वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार उक्त प्रणालीका कारण देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ भने प्रदेश नम्बर 1 गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। आज राति पनि प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। आइतबार देशका पहाडी भागहरूमा आंशिक बदली रही बाँकी भागहरूमा सामान्यतया मौसम सफा रहनेछ भने प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। आइतबार छठ पर्वका दिनमा मध्य प्रदेशको मौसम सफा रहनेछ। वर्षा सकिएपछि नारायणी नदीमा मोटरबोट सञ्चालन हुन थालेको छ। बर्खायाममा पानीको बहाव बढेपछि रोकिएका मोटरबोट चाडपर्वसँगै सञ्चालन हुन थालेका छन्। असार साउन र भदौ महिनामा उक्त नदीमा बाढी आउने भएकाले 3 महिना मोटरबोट बन्द हुन्छ। पछिल्लो समय नारायणी नदीमा मोटरबोट चढेर मनोरञ्जन लिन आन्तरिक पर्यटकहरूको भिड नै लाग्न थालेको छ। यस वर्ष ढिला सुरु भएको र मनसुनका कारण नदीमा दशैंसम्म बाढी आएकाले मोटरबोट सञ्चालनमा ढिलाइ भएको नारायणी मोटरबोट व्यवसाय संघका अध्यक्ष अशेष मल्लले बताउनुभयो। उहाँले अब जेठसम्म नियमित मोटरबोट
सञ्चालन हुने र बिदाको दिन मोटरबोट चढ्न आउनेको संख्या उल्लेख्य हुने गरेको अध्यक्ष मल्लले जानकारी दिनुभयो। 2076 मा एउटा बाट सुरु भएको मोटरबोट अहिले साना ठुला गरी 20 वटा सञ्चालनमा रहेका छन्। मोटरबोट कम्पनीले अहिले 2 ठाउँबाट सेवा दिइरहेका छन्। नारायणीको पुलदेखि मजुवा टापु पोखरा बसपार्कसम्म छोटो दूरी र मजुवा टापु पोखरा बसपार्कदेखि गैंडाकोटको राधाकृष्ण मन्दिरसम्म लामो दूरी तोकिएको छ। एकपटकमा ठुला मोटरबोटमा 18 देखि 25 जनासम्म यात्रु अटाउँछन्। यस्तै साना मोटरबोटमा 6 देखि 12 जनासम्म यात्रु चढाउने गरिन्छ। छोटो दूरीमा प्रति व्यक्ति 250 र लामो दूरीमा प्रति व्यक्ति 500 तोकिएको छ। यहाँबाट उठेको रकमको 20% कर भरतपुर महानगरपालिकाले लिने गरेको छ। अक्टोबर 29 का दिन विश्व पक्षघात दिवस मनाइएको छ। प्रत्येक वर्ष अक्टोबर 29 के दिन विश्वभर पक्षघात दिवस मनाउने गरेकाले नेपालमा पनि यस अवसरमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। एक जटिल शारीरिक अवस्थाको रूपमा रहेको पक्षघात मस्तिष्कको कुनै भागमा रक्त सञ्चार नभएमा हुने गर्दछ। मस्तिष्कमा अक्सिजन तथा पोषण तत्वको कमी भएमा रक्त धमनीमा रगत जम्मा भएर अवरोध हुँदा मस्तिष्कले आफ्नो नियन्त्रण गुमाउँछ। यसलाई नै पक्षघात भनिन्छ। समयमै यसको उपचार नगरे मस्तिष्क सधैँका लागि खराब हुनका साथै व्यक्तिको मृत्यु समेत हुन सक्छ। नेपाल पक्षघात संघका अध्यक्ष डाक्टर राजु पौडेलले पक्षघातको उपचारका लागि संघले विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थामा तालिम प्रदान गर्नका साथै उपचारका लागि अन्तर्राष्ट्रिय मापदण्ड तय गर्दै आएको बताउनुभयो। नेपाल जस्तो अल्प विकसित र विकासोन्मुख देशमा पक्षघातको दर बढी भएकाले सरकारले समयमै ध्यान दिन जरुरी रहेको उहाँको जोड छ। नेपालमा अहिले पक्षघात भएका मध्ये 10% को मृत्यु हुने गरेको तथ्याङ्क छ। उहाँका अनुसार उच्च रक्तचाप, मधुमेह, मोटोपन, धूम्रपान, निष्क्रिय जीवन पद्धति, असन्तुलित आहार र मुटुको चाल गडबड हुँदा पक्षघातको सम्भावना हुने भएकाले त्यसप्रति सतर्क रहनुपर्छ। सन्तुलन गुम्नु, अनुहार बाङ्गो हुनु, आँखाको ज्योति अचानक गुम्नु, बोली लरबराउनु, हातखुट्टा लुलो हुनु पक्षघातको लक्षण भएको र यस्ता लक्षण देखिए 4.5 घण्टाभित्रै अस्पताल पुग्न सके मात्र उपचार सम्भव रहेको डाक्टर पौडेलले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय महोत्तरीका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले पर्रिया टोलको अवस्था सामान्य भएपछि शुक्रबार रातिदेखि कर्फ्यू हटाइएको जानकारी दिनुभयो। 10 गते बिहिबार भङ्गा नगरपालिका 8 स्थित पर्रियामा हिन्दू समुदाय र मुसलमान समुदाय बीच झडप भए पश्चात शान्ति सुरक्षा कायम गर्न सो क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको थियो। कर्फ्यू हटाइएपछि अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। गत बिहिबार हिन्दू र मुस्लिम समुदायका पक्षबीच झडप भएपछि अनिश्चितकालीन कर्फ्यू लगाइएको थियो। सुनसरीको इटहरी 10 मा शुक्रबार साँझ 2वटा मोटरसाइकल आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। विराटनगरबाट इटहरीतर्फ आउँदै गरेको को 4 प 14-10 नम्बरको मोटरसाइकलले इटहरीबाट विराटनगरतर्फ जाँदै गरेको प्रदेश 102-041 प 4411 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर भई दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा मोरङको बुढीगङ्गा गाउँपालिका 1 का 30 वर्षीय ओजराज लुइटेल, धरान 15 का 40 वर्षीय राजन राई र 32 वर्षीय शम्भु राईको मृत्यु भएको छ। तीनै जनाको उपचारको क्रममा विराटनगर स्थित आर्य न्युरो अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। ओमिक्रोन भेरिएन्टको सब भेरिएन्ट XBB नेपालमा पहिचान भएकाले सजग रहन सरकारले आह्वान गरेको छ। पछिल्लो समय संक्रमित भएका मध्ये धेरैमा XBB सब भेरिएन्ट पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। अघिल्लो महिनाको तुलनामा संक्रमित बढ्नुको मुख्य कारण ओमिक्रोनको सब भेरिएन्ट XBB भएको उहाँको भनाइ छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीका श्रीमान पाउल पेलोसी माथि आक्रमण भएको छ। पेलोसीको सान फ्रान्सिस स्थित आफ्नै घरमा घुसेर आक्रमणकारीले हथौडाले आक्रमण गरेको बीबीसीले खबर लेखेको छ। आक्रमणपछि उनलाई अस्पताल भर्ना गरेर शल्यक्रिया गरिएको छ। आक्रमणमा परि 82 वर्षीय पाउल पेलोसीको टाउकोको हड्डी भाँचिएको छ। साथै उनको दाहिने पाखुरा र हातमा गम्भीर चोट लागेको छ। पाउल पेलोसीका प्रवक्ता इड्रो हेमिलका अनुसार आक्रमण शुक्रबार बिहान भएको हो। 42 वर्षीय आक्रमणकारी जबरजस्ती पेलोसीको घरमा पसेपछि न्यान्सी पेलोसीलाई भेट्न माग गरेको बताइएको छ। हत्या प्रयासको आरोपमा ती व्यक्ति पक्राउ परेका छन्। उनी घरको पछाडिको ढोकाबाट पसेका थिए। आक्रमणको कारण भने अझै खुलेको छैन। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध घडी चोरको नाराबाजी भएको छ। पाकिस्तानको लाहोरमा आयोजना गरिएको एक कार्यक्रममा सहभागी हुन जाने क्रममा सर्वसाधारणले उनलाई घेरा हाल्दै घडी चोरको नारा लगाएका हुन्। सार्वजनिक भिडियोमा आफू विरुद्ध लगाइएको नारामा कुनै प्रतिक्रिया नदिए पनि खान केही असहज मुद्रामा देखिएका छन्। गत अक्टोबर 21 मा पाकिस्तानको निर्वाचन आयोगले इमरान खान सत्तामा रहेका बेला उनले प्राप्त गरेको उपहारको सही जानकारी नदिएको ठहर गर्दै 5 वर्ष चुनाव लड्न अयोग्य ठहर गरेको थियो। निर्वाचन आयोगको उक्त निर्णयलाई नै संकेत गर्दै उनी विरुद्ध घडी चोरको नाराबाजी भएको अन्तर्राष्ट्रिय
सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानमा प्रधानमन्त्री, राष्ट्रपति तथा अन्य पदमा रहेका व्यक्तिले पाएको उपहारको जानकारी नेशनल अर्काइभमा दिनुपर्ने नियम छ। नियमअनुसार यदि उपहार 10,000 पाकिस्तानी रुपियाँको भएमा सम्बन्धित व्यक्तिले कुनै पनि पैसा नदिई सो उपहार आफैसँग राख्न पाउँछ। त्यस्तै उपहारको मूल्य 10,000 भन्दा बढी भएमा 20% मूल्य तिरेर उपहार आफूसँग राख्न सकिने प्रावधान रहेको छ। इमरान विरुद्ध उनले 2.15 करोडमा किनेको उपहार 5 करोड भन्दा माथिमा बेचेको पनि आरोप छ। इमरान नेतृत्वको पाकिस्तान तहरिक इन्साफले भने आयोगको उक्त निर्णयको खण्डन गर्दै अदालत जाने घोषणा समेत गरेको छ। अर्को महिना कतारमा हुने फिफा विश्वकप हेर्न दक्षिण युरोपेली मुलुक स्पेनबाट हिँड्दै आइरहेका एकजना फ्यान इरानमा पक्राउ परेका छन्। अल जजिरा टेलिभिजनका अनुसार गत जनवरीमा म्याड्रिड नजिकैको घरबाट कतारका लागि हिँडेका 41 वर्षीय सान्टियागो सान्चेज अक्टोबरको सुरुमा इराकबाट इरानको सीमामा प्रवेश गरेका थिए। स्पेनदेखि इरानसम्मको यात्रा उनले हिँड्दै र कुनै ठाउँमा डुङ्गा चढेर पार गरेका थिए। उनी इरान हुँदै कतार जान लागेका थिए। बाटोमा उनी कुनै ठाउँमा आफूले बोकेको टेन्टमा सुत्ते भने कुनै समयमा होटलमा पनि बस्थे। उनले आफ्नो यात्राका विवरणहरू सामाजिक सञ्जाल र इन्स्टाग्राममा राख्ने गरेका थिए। फिलिपिन्समा बाढीका कारण 42 जनाको मृत्यु भएको छ। भीषण वर्षासँगै आएको बाढी र पहिरोमा परि धेरै मानिस बेपत्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। फिलिपिन्सको मागु इन्डानाओ प्रान्तका धेरै सहर भीषण वर्षाका कारण प्रभावित भए। खराब मौसमका कारण शुक्रबार पनि उद्धार तथा खोजी कार्य स्थगित गरिएको थियो। बाढीका कारण त्यहाँका विद्यालयहरू पनि बन्द रहेका छन्। नाल्गे नामक आँधीले यो क्षेत्रमा भीषण वर्षा गराएको अधिकारीहरूले बताएका छन्। यो आँधी फिलिपिन्स सागरमा सर्ने क्रममा अझै तीव्र हुन सक्ने मौसम विभागले जनाएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने तपाईको सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनु होला र जहाँ जाँदै हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।